शर्माज्यूमा आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय सभापति महोदय, मेरो परम आदरणीय नेता मनमोहन भट्टराईज्यू, नेपाली कांग्रेस भक्तपुरका सभापति दुर्लभ थापाज्यू, नेपाली कांग्रेस भक्तपुरका आदरणीय पूर्व सभापतिज्यूहरू, पूर्व मेयर साहब, मञ्चमा आसीन मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने सबै व्यक्तित्वहरू, आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपाली कांग्रेस पार्टी मध्यमार्गी पार्टी हो। यहाँहरू जान्नुहुन्छ, त्यो मध्यमार्गी पार्टी भएको नाताले मध्यपुरसँग अलि बढी नै भावनात्मक सम्बन्ध नेपाली कांग्रेसको हुन सक्छ। त्यसैले त्यो मध्यमार्गी पार्टीको तर्फबाट मध्यलाई म सम्मान गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। जय नेपाल र जो लोपाको अभिवादन तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, धेरै साथीहरूले धेरै विचारहरू तपाईँहरू समक्ष राखिसक्नु भएको छ। समग्रमा सारमा नेपाली कांग्रेस पार्टीको धारणा साथीहरू मार्फत आइसकेको छ। यहाँहरू जान्नुहुन्छ कि आज एक ठाउँमा होइन, 753 ठाउँमा प्रदर्शन छ। कति बेला अस्पष्टता लाग्ला, कति बेला अन्यल लाग्ला, नेपाली कांग्रेस पार्टी भित्र धेरै धेरै धारणाहरू छन् भनेर। एउटा परिवारमा धेरै धारणाहरू हुन्छन्। एउटा जीवन्त परिवारको सङ्केत भनेकै विचार, फरक फरक विचारहरूको बिचमा एउटा हार्दिकतापूर्वक बढ्छ। तर नेपाली कांग्रेस पार्टीलाई बुझ्ने भनेको मिडियामा हामीले कहाँ कता के बोल्यौँ त्यस रूपमा त हो नै, तर त्यो मात्रै प्रथम र अन्तिम होइन। मूल रूपमा नेपाली कांग्रेस पार्टीलाई बुझ्ने भनेको नेपाली कांग्रेसको निर्णयमा हो। नेपाली कांग्रेस पार्टीको निर्णय के भयो? मङ्सिरको 29 गते हामी सुरुवातमा प्रदर्शनमा गयौँ तनहुको घटनाको लगत्तै। त्यस पछाडि संसद विघटन भयो 5 गते। 5 गते संसद विघटन भए पछाडि त्यही दिन नै नेपाली कांग्रेस पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक बस्यो र त्यो बैठकले निर्णय गर्यो कि यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ र यसलाई हामी राजनीतिक रूपले प्रतिवाद गर्छौँ। 5 गते नै हामीले निर्णय गर्यौँ र 6 गते नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा सर्वदलीय बैठक बोलायौँ। सर्वदलीय बैठकमा यहाँले जान्नुभयो, कतिपयले भन्नुहुन्थ्यो नेपाली कांग्रेस पार्टी अब 50 वर्ष फर्किँदैन, अथवा नेपाली कांग्रेस पार्टीको अन्तिम प्रधानमन्त्री उहाँ फलानु हुनुहुन्छ, या नेपाली कांग्रेस पार्टीलाई टर्च बालेर खोज्नुपर्छ। तर पार्टी नेपाली कांग्रेसले नियुक्त गरेपछि पूर्व प्रधानमन्त्रीहरू कमरेड प्रचण्डदेखि कमरेड माधव नेपालहरूसम्म टाई मिलाउँदै टोपी मिलाउँदै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा 6 गते आइपुग्नुभयो। 6 गतेका दिन हामीले निर्णय गर्यौँ कि यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ। नेपाली कांग्रेस पार्टीको आफ्नो जे धारणा थियो, सर्वदलीय धारणा पनि हाम्रो आम रूपमा त्यही भयो। 7 गते त्यसको भोलिपल्ट हाम्रो केन्द्रीय समिति बैठक सुरु भयो। 9 गते सभापति शेरबहादुर देउवाले आन्दोलनको कार्यक्रम प्रस्ताव राख्नुभयो। 13 गते हामी 165 निर्वाचन क्षेत्रको प्रदर्शनमा गयौँ। त्यसपछि फेरि 19 गते बैठक बस्यो। 19 को बैठक पछाडि फेरि हामीले कार्यक्रम घोषणा गर्यौँ। 25 गते हामी 330 वटा प्रदेश सभाको कार्यक्रममा गयौँ र आज माघको 3 गते 753 गाउँ नगरमा मेचीदेखि महाकालीसम्म सबै गाउँ नगरमा शानका साथ, इज्जतका साथ 4 तारे झण्डा फहरिरहेको छ र आज देशव्यापी रूपमा हजारौंको संख्यामा साथीहरू प्रदर्शनमा। त्यसैले नेपाली कांग्रेस पार्टीलाई बुझ्ने भनेको नेपाली कांग्रेस पार्टीको कुन नेताले कहाँ के बोल्नुभयो त्यो होइन। नेपाली कांग्रेस पार्टीले निर्णय के गरेको छ, लिखित रूपमा निर्णय के आएको छ र त्यो निर्णयको जगमा नेपाली कांग्रेस कसरी गइरहेको छ। त्यसैले यो बेलामा हामी खुसीका साथ आन्दोलनमा छौँ? बिल्कुल होइन। यो कुनै आन्दोलन गर्ने बेला थिएन। विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलिएको बेला संसारभरिका सरकारहरूको कर्तव्य थियो कि आफ्ना नागरिकहरूलाई चाहिँ कोरोनाबाट जोगाउने। यो बेलामा संसारभरि महामारी चलिरहेको बेला संसारभरिका जनतालाई कुन देशको सरकार लोकतान्त्रिक हो, कुन देशको सरकार जनताको हित चाहन्छ, कुन देशको सरकारसँग जनताको पीडालाई बुझ्ने हृदय छ भनेर चिन्ने बेला पनि यो बेला हो। मैले तपाईहरुलाई यो भन्दै गएँ किनभने महामारी हामी कहाँ मात्रै होइन, संसारको ओल्लो छेउमा पनि छ, पल्लो छेउमा पनि छ। जसले कोरोनासँग जुध्यो, जुन सरकारले कोरोनाको विरुद्ध लड्यो, जुन सरकारले कोरोनालाई परास्त गर्नेतर्फ अघि बढ्यो र जनताको जीवनलाई केन्द्रमा राख्यो, त्यो सरकार जुन दलको छ त्यो दललाई फेरि पनि जनताले सत्तामा ल्याउँछन्।
किनभने छोडिदिनुहोस् अरू सारा मुद्दाहरू, लोकतन्त्रका मुद्दाहरू होलान्, विकासका मुद्दाहरू होलान्, जलवायु परिवर्तनका मुद्दाहरू होलान्, रोजगारीका मुद्दाहरू होलान्, ती त सबै मान्छे बाँचे भने न हो। पहिला त मान्छे बाँच्नु पर्यो नि। त्यही अहिले यो बेलामा दुनियाँभरि नै एउटै मात्रै कुरा छ कि कोरोनासँग लड्न सक्ने तागत कुन देशको सरकारले राख्छ, जसले जनताको जीवनलाई केन्द्रमा राखेर कोरोनालाई परास्त गर्न सम्पूर्ण शक्ति ल्याउँछ, त्यो आयो, होइन भने त्यो गयो। उदाहरणै छ नि, डोनाल्ड ट्रम्पको परिस्थिति के भयो? डोनाल्ड ट्रम्पको सरकार किन गयो? डोनाल्ड ट्रम्प चुनावमा किन हारे? अरू सारा मुद्दा छोड्यो। कोरोनाको बेलामा उनले त्यसलाई गम्भीरतापूर्वक लिएन। त्यसैले यो बेलामा को काङ्ग्रेसमा मत दिनुभयो, को कम्युनिस्टमा मत दिनुभयो, छोडिदिनुहोस् पुरानो कुरा। हे एमाले र माओवादीलाई मत दिनेको यो युवा साथीहरू हो। तपाईँको जीवन रहेन तपाईँ मुट्ठी बटार्नुहुन्छ, तपाईँको जीवन रहेन तपाईँ लाल सलाम भन्नुहुन्छ, तपाईँको जीवन रहेन तपाईँ मार्क्स र लेनिनको कुरा गर्नुहुन्छ, तपाईँको जीवन रहेन तपाईँ रङ्गीन रातो झन्डा बोक्नुहुन्छ। त्यसैले तपाईँको जीवनको सन्दर्भमा तपाईँले मत दिएको सरकार गम्भीर भयो कि भएन? आजको मितिमा हामीले हेर्ने प्रश्न यो, संसद विघटनको बिन्दुमा आउँदै गर्दाखेरि पृष्ठभूमिमा स्मरण गर्ने यो। ट्रम्पले उता भने, मैले त्यसो हेरेँ, ट्रम्प र हाम्रो केपी ओलीजीको बिचमा त कतिपय समानता पनि रहेछ। ट्रम्प पनि उता उग्र राष्ट्रवादको नारा दिएर सत्तामा पुगे, उता पनि उग्र राष्ट्रवाद खुइलियो, यता पनि उग्र राष्ट्रवाद खुइलियो। ट्रम्प उता सरकारमा गइसकेपछि अघिल्लो सरकारको निर्णय जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन जुन भएको थियो पेरिसमा, उनले त्यसलाई उल्टाइदिए। कमरेड केपी ओलीले अघिल्लो सरकारले गोविन्द केसीसँग गरेको सम्झौता उल्टाइदिनु हो। ट्रम्पले भने यो चाइनिज भाइरस हो। हाम्रो प्रधानमन्त्रीजीले पनि त्यस्तै शैलीमा भन्नुभयो, यो भाइरस कडा छ, उत्तर चीनतिरबाट आएको भन्दा यो दक्षिण इन्डियातिरबाट आएको चाहिँ कडा छ भने। ट्रम्पले भने कोरोनासँग डराउनु पर्दैन, मास्क लगाइदेऊ। हाम्रो प्रधानमन्त्रीले भन्नुभयो कोरोना आयो भने कोही बात छैन, हाछ्यौँ गरेर उडाइदियो। उस्तै यो बेलामा त्यसैले मैले भन्ने गरेको छु, दिदीबहिनी दाजुभाइहरू, त्यो कोरोनाको बेलामा जुन प्रधानमन्त्रीजीले हाम्रो जीवनको चिन्ता गर्नु भएन नि। हे एमाले माओवादीलाई मत दिएका युवाहरू हो, कोरोनाको बेलामा तपाईँको जीवनको चिन्ता कमरेड केपी ओलीले गर्नु भएन। अब तपाईँ पनि कमरेड केपी ओलीको चिन्ता गर्न छोडिदिनुहोस्। तपाईँको आशा, तपाईँको सपना, मलाई केही होला नहोला, साह्रो पर्दा गाह्रो पर्दा हेर्छ। एउटी आमाले छोरी जन्म दिँदै गर्दा छोरीलाई लिएर सपना देखेको हुन्छ, छोरा जन्म दिँदै गर्दा छोरालाई लिएर सपना देखेको हुन्छ कि कुनै दिन मलाई साह्रो पर्दा गाह्रो पर्दा यो छोराले हेर्नेछ। तर त्यस्तो छोरा के छोरा, जब आमा बिरामी हुनुहुन्छ, साह्रो भएको छ, गाह्रो भएको छ, मृत्युको शय्यामा चढ्ने बेला भएको छ, भेन्टिलेटर चाहिएको बेला छ, छोराहरू अंशको लडाई गरेर बालुवाटारमा बसिरहेका छन्। त्यो छोरा के छोरा, त्यो छोरी के छोरी। त्यसैले आजको मितिमा आदरणीय दिदीबहिनी दाजुभाइहरू, मध्यपुरको यो नगरीमा मात्रै होइन, यो देशभरिका गाउँमा बस्तीमा कसले कुन दललाई भोट दिउँ हिजो छोडिदिउँ, फेसबुकको लाइभ हेर्ने स्वदेश विदेशकाले छोडिदिउँ। यति मात्रै सोचौँ कि हामीले हिजो बनाउँदै गरेको सरकार हाम्रो जीवनका प्रति गम्भीर भयो कि भएन। आमाले मर्न लागे भन्दै गर्दा पानी पिलाउन छोरो आयो कि आएन, बाबु मलाई एकपटक अस्पताल पुर्याइदेऊ भन्दै गर्दा जग्गाको लडाई, अंशको लडाई गरेर बसिरहे छोराछोरीहरू कि आमालाई अस्पताल पुर्याउनतिर लागे। त्यसैले प्रश्न राजनीतिको होइन दिदीबहिनी दाजुभाइहरू, राजनीतिक दलको होइन। प्रश्न तपाईँको अन्तरात्मालाई सोध्ने हो, तपाईँको विवेकलाई सोध्ने हो, तपाईँले एउटा बाटो पहिल्याउने हो। पहिला तपाईँ जन्मिँदै गर्दाखेरि मुट्ठी बटार्दै कम्युनिस्ट भएर जन्मेको होइन, पहिला नेपाली भएर जन्मेको हो। पहिला नेपाली हौ अनि नेपाली काङ्ग्रेस हौ, पहिला नेपालका हौ अनि नेपाल कम्युनिस्ट पार्टीका हौ। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु तपाईँहरूलाई कि यो बेलामा यो विषयलाई, जीवनको विषयमा हाम्रो देशको सरकार गम्भीर भयो कि भएन भनेर सोच्नुपर्छ। मैले त अलि अघि नै बोल्दा भनेको थिएँ, यो एमाले र माओवादी मिलाउँदैखेरि नै यो दुईटा फरक कम्पोजिसन मिलाएको चाहिँ त दुर्घटना हुनेवाला छ। एउटा नयाँ गाडीको परिकल्पना गरे कमरेडहरूले, बहुदलीय जनवादको डिजेल पनि मिसाइदिए, माओवादको पेट्रोल पनि मिसाइदिए। अब पेट्रोल र डिजेल एकै ठाउँ मिसाएको गाडी अलि पर गएर सिज हुन्छ भन्ने कुरो त हामीलाई थाहा छँदै थियो नि, कमरेडहरूले जतिसुकै जेट इन्जिन भन्ने। तर यो बेलामा आदरणीय दिदीबहिनी दाजुभाइहरू, कमरेड प्रचण्ड र कमरेड
केपी ओलीले त प्रधानमन्त्रीको एउटा कुर्सी आलो पालो गर्नलाई त्यसो गर्नु, तर कार्यकर्ता चाहिँ के हौसिएर लाग्नु भएको थियो। आज कार्यकर्ताको दिल दुखेको छ। म जान्दछु एमालेको कार्यकर्ताको कुनै गल्ती छैन, माओवादीको कार्यकर्ताको पनि कुनै गल्ती छैन। तपाईहरु त एउटा सपनाको यात्रामा हुनुहुन्थ्यो। तपाईलाई सपना देखाउनेले एउटाले माओवादको बाटोबाट देश बदलिन्छ भने अर्कोले सपना देखाउँदै गर्दा तपाईलाई बहुदलीय जनवादको बाटोबाट देश बदलिन्छ भने तपाईलाई यो सम्म थाहा भएन कि मिसाउँदै गर्दाखेरि एकाएक यसरी मिसाउँदै गर्दा सिद्धान्तहीन गठबन्धन बनाउँदै गर्दा हाम्रो सपनाहरू अत्यन्तै नराम्रो ढङ्गले दुर्घटित हुन्छ भन्ने कुरा तपाईहरुलाई त्यो बेला स्मरण भएन। अनि जनतालाई आदरणीय दिदी बहिनी दाजुभाइहरू, हामी गणेशमान सिंहको श्रद्धा गर्छौं र गणेशमान सिंहको कार्यकर्ता हौं भन्ने कुरामा गौरव गर्छौं। गणेशमानजीले जस्तै गरेर जनताको आलोचना गर्ने साहस हामी राख्दैनौं। तर गणेशमानजी यो बेला हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो? गणेशमानजी हुनुभएको भए हामी स्मरण गरौं, जनताको आलोचना गर्ने साहस राख्नुहुन्थ्यो। माओवादी गलत हो, एमाले जिन्दाबाद। एमाले गलत हो, माओवादी जिन्दाबाद। एमाले बुर्जुवा दलालहरूको पार्टी हो, माओवादी जिन्दाबाद। माओवादी उग्र वामपन्थीहरूको पार्टी हो, एमाले जिन्दाबाद भन्दा भन्दै एकाएक मध्यपुरको नगरीमा एउटै र्याली बनाएर उभिँदै गर्दाखेरि त्यो दिन सम्झिनुहोस् त। गणेशमानजी भएको भए के भन्नुहुन्थ्यो? गणेशमानजी भएको भए केवल यति मात्रै शब्द हुनुहुन्थ्यो कि नेपाली जनता 7 सालमा पनि थपडी बजाउँछ, 17 सालमा पनि थपडी बजाउँछ। नेपाली जनता प्रचण्डले चर्को बोल्दै गर्दा पनि थपडी बजाउँछ, केपी ओलीले चर्को बोल्दै गर्दा पनि थपडी बजाउँछ। नेपाली जनता दुईटै एउटै मञ्चमा उभिएर आन्द्रा गाँस्दै गर्दा पनि थपडी बजाउँछ। अनि नेपाली जनता दुईजना दुईटा मञ्चमा गएर आन्द्रा निकाल्दै गर्दा पनि थपडी बजाउँछ। त्यसैले मध्यपुरको यो चोकमा उभिएर आज म अपिल र आग्रह गर्न चाहन्छु, आदरणीय दिदी बहिनी दाजुभाइहरू, आज यो बेलामा नेपाली जनताले पनि हामीले गरेको कर्म कति ठिक थियो र बेठिक थियो, संसद विघटन गरेर हाम्रा सपनाहरू दुर्घटित बनाएको बेलामा, हामीले देखेका अनेक सपनाहरूलाई विखण्डित गराएको बेलामा केवल एक थरी उभिएर केपी ओलीतिर, अर्को थरी उभिएर प्रचण्डतिर मात्रै प्रश्न नगर्नुहोस्। ऐनाको अघिल्तिर उभिएर आफैलाई हेरेर आफैलाई पनि प्रश्न गरौँ कि हामीले सही ढङ्गले मत दिएका थियौँ कि थिएन। हामीले जे रोप्यौँ त्यही फल्यो। हामीले त सपना देख्यौँ। आदरणीय दिदी बहिनी दाजुभाइहरू, त्यस बेलाको सम्झिनुहोस् त कमरेडहरूका चर्का भाषणहरू। ती भाषणहरूमा सारमा के भनिएको थियो? 1, बजार भाउ घट्नेछ। 2, रोजगारी सबैलाई मिल्नेछ। 3, बाटो घाटो सारा बन्नेछन्। 4, बाटो घाटोमा गाडी मात्रै होइन, चुच्चो भएको रेल पनि कुद्नेछ। 5, यो देशको राष्ट्रियता बलियो हुनेछ। 6, यो देशमा अब भोकले कोही मर्नु पर्ने छैन। 7, अब चुलामा प्याट्ट गर्दा ग्यास आउने छैन। यी सपनाहरू देखेर लाम लागेर मत दिएको होइन। परिणाम के भयो? त्यस्ता गगनचुम्बी सपनाहरू आज कहाँ पुगे? सम्झौँ त्यो बेलाको सपना अनि तुलना गरौँ अहिलेको विपनालाई। म कुनै आरोप लगाइरहेको छैन। कुनै एमाले माओवादीलाई मत दिनुभएको दिदीबहिनी दाजुभाइले सुनिरहनु भएको छ भने नेपाली कांग्रेस पार्टीको एउटा कार्यकर्ता उभिएर मध्यपुर टिमीमा उभिएर हामीलाई आलोचना गरिरहेको छ नभन्नुहोस्। तपाईले देखेकै सपना जे थियो त्यही सपनै त सुनाइरहेको छु नि। तपाईले भोगिरहेको जे विपना छ त्यही विपना त बताइरहेको छु नि। त्यसैले मैले यो बेलामा यो पनि सम्झिन्छु आदरणीय दिदीबहिनी दाजुभाइहरू, मैले झट्ट सम्झेँ जब म नेपाली कांग्रेस पार्टीको प्रवक्ता भएँ। गएको निर्वाचनमा 74 सालमा पार्टी हारेको 1 महिना जति पछाडि जब म प्रवक्ता भएँ, प्रवक्ता भएको 1 महिना जति पछाडि मैले पार्टीको आदरणीय सभापति शेरबहादुर देउवालाई भेटेर भने, सभापतिज्यू, नेपाली कांग्रेस पार्टी हामी अस्तिको चुनावमा हार्यौँ नि, हामी हारेर ठिक हो भने। मैले कस्तो कुरो यार, कसरी हारेको कुरो ठिक हुन्छ भन्नुभयो सभापति? हारेको पनि ठिक हुन्छ, पार्टी हारेको पनि ठिक हुन्छ, प्रवक्ता भएर यस्तो कुरो गर्ने भन्नुभयो मैले। अनि मैले होइन सर, नहार्नु पर्थ्यो, हामीले जित्नु पर्थ्यो, हामीले बहुमत ल्याउनु पर्थ्यो, हामीले 2/3 ल्याउनु पर्थ्यो त भइसक्यो, हार्न त हारिसक्यो। चाहिँ हामी हारेर जे भएको छ ठिक भएको छ कसरी भन्नुभयो उहाँले। आज त्यो त्यस बेला भनेको कुरो आज तपाईहरुलाई मैले एउटा कार्यक्रममा पनि भनेको थिएँ, आज तपाईहरुलाई म त्यो सुनाउन चाहन्छु। नेपाली कांग्रेस पार्टी त्यस बेला हारेर जे भयो नि ठिकै भएको कुरो। किनभने हरेक नेगेटिभ भित्र पोजिटिभ कुरा खोज्न सक्नु तपाई हाम्रो दूरदर्शिता हुन्छ। त्यो एउटा हाम्रो अन्तर्दृष्टिले हेर्नुपर्ने हुन्छ।
त्यो नेगेटिभ भित्रको पोजिटिभ के थियो भनेर बुझ्नका लागि हामी हारेर जे भयो ठिकै भयो भन्ने कुरा बुझ्नका लागि अकबर र बिरबलको एउटा कथा म तपाईँहरूलाई सुनाइदिन्छु। एकपटक तपाईँहरूले सुन्नुभएकै छ, अकबर भन्ने एउटा मुस्लिम राजा अनि उनका चतुर मन्त्री थिए बिरबल। अकबर र बिरबल दुईजना बसेर आँप खाँदै रहेछ। छुरीले तास्ने बोक्रा, आँप खाने, कोया चुस्ने छेउमा राख्ने। छुरीले तास्ने, आँप खाने, कोया साइडमा राख्ने। त्यसो गर्दै गर्दाखेरि एकपटक के भएछ भने अकबरको औँला चाहिँ छुरीले काटेछ। अया गरे रगत बग्न थाल्यो। परबाट रानी दगुर्दा लौ न नि के गरेको यस्तो भनेर आएर रानीले सारीको सबको यसो च्यातेर फेरले हात बेर्दिन थाले। अया गर्दैछन् अकबर। यता बिरबल चाहिँ कोया चुस्दै के भन्दो रहेछ भने जे भयो महाराज ठिकै भयो, जे भयो ठिकै भयो। ए बिरबल के भन्यौ र तिमीले भन्दा होइन महाराज जे भयो ठिकै भयो। अनि अकबर रिसाएर भनेछन् मेरो औँला काटेको छ, रगत मेरो बगिरहेछ, मलाई दुखी राखेको छ, तिमी भन्छौ जे भयो ठिकै भयो। होइन महाराज कोही बेला जे हुन्छ नि ठिकैको लागि हुन्छ, जे भयो ठिकै भयो। कोया जस्तो रहेछ। अकबरलाई झोक्छले ए सेना हिँड्न लगेर थुनिदेऊ। अनि त्यो सेनाले लिएर गएर बिरबललाई लाँदै गर्दा टाउको तल खुट्टा माथिबाट झुन्ड्याएर थुन्नुभित्र लिएर गए। भोलिपल्ट बिहानै उठेर अकबर शिकार खेल्न जङ्गल गए। जङ्गल जाँदै गर्दाखेरि एक्लै गए, अरू बेला साथी हुने त बिरबल हुन्थे, त्यो दिन त अब एक्लै गए। जङ्गलको बिचमा पुगेपछि त्यहाँ जङ्गलको वन मान्छेहरूले उनलाई पक्रेछन्। किन पक्रेको मलाई भन्दा होइन, हाम्रो जङ्गलको राजाले यहाँ जङ्गलमा 1 महिना लामो अनुष्ठान राख्नु भएको छ। यो अनुष्ठान आज पुरा भयो। एउटा मान्छेलाई पक्रेर ल्याऊ, त्यसलाई बलि दिएपछि मेरो अनुष्ठान पुरा हुन्छ भन्नुभएको छ। तँलाई बलि दिने हो हिँड भन्दा कसले भनेको? जङ्गलको राजा। जङ्गलको राजा भनेर हुन्छ म पनि त राजा हुँ। तँ कहाँको राजा होस् भनेर सोधेछन् जङ्गलका मान्छेले, वन मान्छेले। भन्दा म राजा सहरको राजा। त सहरको राजा सहरमा होला, यहाँ जङ्गलको राजाको हुकुम चल्छ हिँड भनेर जबरजस्ती लिएर गए। नुहाइदिए गरेर एकदम चाहिँ रेडी गरेर तख्तीमा उभ्याएर बलि चढाउने बेलामा चाहिँ उता होम गर्दै रहेछ जङ्गलको राजाको पुरोहितले। उसले यसो हेरेछ, महाराज यसको बलि चढ्दैन, यसको बलि चढ्दैन किनभने यसको औँलामा हेर्नुहोस् त कपडाले बेरेको छ, पक्कै यसले कहीँ अन्तै रगत काटेर औँला काटेर रगत चढाएको हुनुपर्छ। अनि अकबरले त्यसो सोधेछन् है तेरो औँलामा के भएको भनेर त्यो जङ्गलको राजाले सोधेछन् अकबरलाई। उसले सुनेको छ हिजै बलि चढाएको, झुटो छ। मैले हिजै मात्रै यो औँला काटेर बलि चढाएको हो, म त झुटो मान्छे हो, चढाउँछ भने चढा। अनि जङ्गलको राजाले भन्छ ए कस्तो कस्तो मान्छे पक्रेर ल्याउँछस् तिमीहरू, एउटा सधैँ मान्छे ल्याउन सकिनस्, यसको रगत पहिले चढाइसकेर छ, यो झुटो छ, यो चल्दैन, यसलाई निकालेर बिदा गरिहाल। अकबर खुसी भयो, उसलाई छोडिदिए। अब लुगासुगा लाएर गाडीमा घोडामा चढ्दै आयो। उसले यसो सोचेछ बाफ रे बिरबलले त हिजो भनेको थियो औँला काट्दा जे भयो ठिकै भयो भनेर भनेको थियो। आज औँला काट्दै गर्दा जे भयो ठिकै भयो भनेको, औँला नकाटेको भए त बर्बाद हुने रहेछ, मैले गल्ती गरेँ। अनि बिरबललाई गएर भेटे चन्द्र, हात जोडेर खुट्टा छोएर बिरबल उतारे, टाउको तल छ खुट्टा माथि छ, उतारिसकेर कुनामा लिएर गएर नमस्कार गरे, खुट्टा छोए, ढोगे। अनि भनेछन् बिरबल मलाई माफ गरिदेऊ, मैले गल्ती गरेँ। किन भन्दा यस्तो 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 हो, हिजो यो औँला आँप खाँदै गर्दा नकाटेको भए त आज त मेरो त बर्बाद रहेछ, बलिदिने रहेछ। त्यसकारण कोही कोही बेला जे हुन्छ ठिकै हुन्छ, तिमीले भनेको थियौ नि ठिकै भयो, तिमीलाई मैले थुनेर गल्ती गरेँ, माफ गरिदेऊ भन्छ। अनि बिरबलले भन्छ होइन महाराज तपाईँले मलाई थुन्नुभयो र जे गर्नुभयो ठिकै गर्नुभयो भन्छ। मैले तिमीलाई थुनेर कसरी ठिक गरेँ, तिमीले त मेरो ज्यान बचायो, त्यसकारण मैले थुनेर गल्ती गरेँ, माफ गरिदेऊ, ठिकै गरेँ नभन भने। होइन महाराज तपाईँले मलाई थुनेर जे गर्नुभयो ठिकै गर्नुभयो, तपाईँले मलाई आज यहाँ नथुनेको भए त बिहान शिकार खेल्ने बेला तपाईँले मलाई लिएर सँगै जानुहुन्थ्यो। शिकार खेल्न तपाईँले सँगै लगेपछि तपाईँको यहाँ काटेको थियो र छोडिदिन्थ्यो, आज त मेरो त चिलिम फर्किनेवाला थियो महाराज। कसले भने? बिरबलले भने। आज म मध्यपुर टिभीमा त्यो त्यस बेलाको कुरो सम्झेर भन्छु, हामी हारेर नेपाली काङ्ग्रेस हारेर त्यस बेला जे भयो ठिकै भएको रहेछ। किनभने यदि नेपाली काङ्ग्रेस 74 सालको निर्वाचनमा नहारेको भए यो देशमा कम्युनिस्ट पार्टीको सरकार बन्ने थिएन। सरकार नबनेको भए कम्युनिस्टको सरकार एक दिन आउला र यो देशको अनुहार बदल्लान् भनेर जनताको भ्रम 2 वर्षमै चेत बाबा काशी बन्ने थिएन, 3 वर्षमा चेत बाबा काशी बन्ने थिएन। त्यसैले हामी त्यस बेला हार्यौँ, जे भयो जनताले बुझ्ने अवसर प्राप्त भयो। सम्झौँ त त्यस बेलाको भाषणका कुराहरू के भए, अघि मैले सुनाएका कुराहरू। बजार भाउ घट्नेछ भन्ने सपना
मलाई भनिदिनुहोस्, एमाले र माओवादीमा लाम लागेर मत दिनेहरू के तपाईँले त्यो बेलामा बजार भाउ घट्छ भनेर भने बमोजिम घट्यो? तपाईँले त्यो बेला सुन्नुभयो रोजगारी मिल्नेछ? काङ्ग्रेसले त कैयौँ ब्याङ्कहरू, अस्पतालहरू, बाटोहरू, हाइड्रोहरू, रेडियो टेलिभिजनहरू सुरु गरायो, रोजगारी सुरु गरायो। काङ्ग्रेसले दिएको रोजगारी जस्तो लागेन। रोजगारी मिल्नेछ तपाईँले देखेको सपना हातमा बेल्चा दिएर प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर एउटा ज्याकेट लगाइदिएर हातमा बेल्चा दिएर जाऊ गाई धपाऊ, जाऊ मकै गोड, तपाईँले भेटेको रोजगारी त्यही थियो। बाटोघाटो बन्नेछ सुन्नुभयो, तर काङ्ग्रेसका पालामा बनेको बाटोभन्दा कुनै नयाँ परियोजना त सुरु भएन। त्यही झापाको माथि बाहुनडाङ्गीको एउटा गाउँबाट डडेलधुराको जोगबडासम्म पुग्ने पहिल्यै कोरिरहेको बाटोलाई मदन भण्डारी नामाकरण गर्ने भन्दा नयाँ बाटोघाटो त भएन। बाटोघाटो बन्नेछ, बाटो मात्रमा गाडी मात्रै न, छेउछेउमा रेल कुद्नेछ। हामीले चाहिँ हाम्रा भाइहरूले गएर सो रेल कुदाइदिएको दृश्य देखाइदिए। प्रधानमन्त्रीजीले भन्नुभयो यो रेल आउँछ, रेल मात्रै होइन पानी जहाज आउँछ। पानी जहाज कहिले आउँछ भन्दा 76 सालको पुसको 16 गते टिकट काट्न आउनु होला, विरोध गर्नेहरूलाई फ्रीमा चढाइदिउँला। प्रधानमन्त्रीजीले त्यो पनि भन्नुभयो। राष्ट्रियता बलियो हुनेछ, यहाँहरूले सुन्नुभयो। हामीले पास गरेको नक्सा अहिले सिरानीमुनि राखी छोडेर प्रधानमन्त्रीजीले उत्तरी ठाउँमा मेचिएको सीमाको सन्दर्भमा मौन धारण गरेर अनि एउटा टेलिभिजनले आएर प्रधानमन्त्रीजीको विवादास्पद टेलिभिजन आएर अन्तर्वार्ता लिइराखेर सगरमाथामा गएर विवादास्पद ढङ्गले अनधिकृत ढङ्गले पुगेर सगरमाथामा पनि दाबी ठोक्नुपर्छ भनेर केपी कमरेडकै पालामा भारतीय टेलिभिजनले बोलेको पनि सुन्नुभयो। भोकले कोही मर्दैन भनेर हामीले सुन्यौँ। त्यो देखेको सपनालाई हेरौँ। यो देशको कुनै दूर दराजको गाउँमा होइन, कीर्तिपुरकै सडकमा सूर्यबहादुर तामाङ नाम गरेको एउटा दाजु बिहान मरिरहेको अवस्थामा सडकको पेटीमा भेटिनु, हातमा नाम्लो बोकेर। अब धेरै सपनाका कुरा नगरौँ। त्यस बेला हामीले जे देखेका थियौँ दृश्य, त्यो दृश्य जे सपना थियो, ती सपनाहरूको हालत अहिले हामीले कुन रूपमा पायौँ तपाईँहरूले हेर्नु भएको छ। त्यसैले म तपाईँहरूलाई आग्रह र अपिल गर्न चाहन्छु, आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामी हारिसके पछाडि 4वटा कुरा राम्रो भएको रहेछ। एउटा राम्रो कि कम्युनिस्ट पार्टीको सत्ता लोकतान्त्रिक होइन भनेर बुझ्नका लागि जनतालाई अवसर मिल्यो। कैयौँले भनिदिनुहुन्छ काङ्ग्रेसले आफ्नो विचार छोड्यो, आफ्नो बाटो छोड्यो र कम्युनिस्टको पछि लाग्यो। कतिपय बेला काङ्ग्रेसकै साथीहरूले पनि भन्नुहुन्छ, एकैछिन सोच्नुहोस् त, लाग्छ कति बेला काङ्ग्रेसले गणतन्त्रको बाटो लियो, संघीयताको बाटो लियो, अनि हामी माओवादीको पछि पो लाग्यौँ कि कम्युनिस्टको पछि पो लाग्यौँ कि? कम्युनिस्टहरूको दर्शन बल प्रयोगबाट सत्ता लिने भन्ने हो के काङ्ग्रेसले मेची महाकालीको शान्तिपूर्ण आन्दोलन छोडेर रोल्पा गएर बन्दुक उठायो? रोल्पाको डाँडाबाट आकाशतिर बन्दुक पड्काएर गणतन्त्र भनेर माग गर्दै गरेकाहरूलाई आओ क्यान्टोनमेन्टमा ल्याएर तिम्रो बन्दुक थन्क्याऊ अनि जनताको अघितिर आएर दुईटा हात जोडेर भोट माग भन्ने ठाउँमा काङ्ग्रेसले लिएर आयो। काङ्ग्रेसले जुन विचार लियो त्यो विचारको पक्षमा उनलाई उभ्याउने प्रयत्न गरे। कम्युनिस्ट पार्टीहरू त्यो बाटोमा आउने प्रयत्न गरे, तर आफ्नो मानसिकताभित्र सक्दै गर्दाखेरि सकेको खण्डमा यो संसदीय प्रणालीलाई नियन्त्रण गरेर एकदलीय सत्ता स्थापित गर्ने भन्ने आकांक्षा उनीहरूभित्र जीवित रह्यो। काङ्ग्रेस भावनाले, विचारले, छनौटले लोकतन्त्रवादी, कम्युनिस्टहरू परिस्थितिको बाध्यताले लोकतन्त्रवादीहरू हुन्। त्यसैले आज यो सरकार, कम्युनिस्ट पार्टीको सरकार हामी हारेको कारणले बनेर जनताले पहिलो रूपमा बुझ्न पाए कि लोकतान्त्रिक विचारका प्रति कम्युनिस्टहरूको निष्ठा कम रहेछ। काङ्ग्रेसले फेरि पनि यो देशको लागि एउटा हिँड्ने बाटो रहेछ। त्यसैले +2 को पुस्ताका साथीहरूसँग मैले संवाद गर्दै गर्दाखेरि निक्लेको निष्कर्ष मैले तपाईँलाई भने र अहिले +2 को पुस्ताले कहीँबाट हेरिरहनु भएको छ भने तपाईँलाई न बढी काङ्ग्रेसको चिन्ता छ, न तपाईँलाई बढी कम्युनिस्टको चिन्ता छ। चिन्ता सबैभन्दा बढी तपाईँलाई DND को छ, त्यो भनेको डेमोक्रेसी एन्ड डेभलपमेन्टको। त्यो बाटो भनेको अन्ततः काङ्ग्रेसको बाटो हो। हुनसक्छ कैयौँ युवामा तिमी कुन पक्षको भन्दै गर्दाखेरि म ब्राजिलको नेमारको पक्षको भन्ने हुनसक्छ, तिमी कुन पक्षको भन्दै गर्दा म अर्जेन्टिनाको मेसीको पक्षको भन्ने हुनसक्छ, युरोपका फुटबल टिमहरूको पक्ष विपक्ष हुनसक्छ। तर एउटा युवाले त्यो भन्दै गर्दाखेरि जुन दिन उनले नेपालको टिम फुटबलको मैदानमा पुग्ला नि, उनीहरूले नेपालको अहिले भूमिमा बसेर फुटबल हेर्दै गर्दा अर्जेन्टिनाको भेट लगाएर हेर्ने युवाहरू, ब्राजिलको भेट लगाएर हेर्ने युवाहरू, हामी जान्दछौँ उनीहरूभित्रको देशभक्ति कुनै दिन नेपालको फुटबल टिम
अन्तर्राष्ट्रिय फुटबलको मैदानमा पुग्ला। न उनी अर्जेन्टिनाको लगाउँछन्, न ब्राजिलको लगाउँछन्। नेपालको झण्डा अंकित भएको नेपालको भेस्ट लगाएर उनीहरू नेपालको विजयको परिकल्पना गर्छन्, किनभने उनीहरूभित्र रहेको देशभक्ति पछिल्लो पुस्तामा, +2 को पुस्तामा, 20-22 वर्षको उमेरको पुस्तामा अहिले जीवन्त ढङ्गले यो देशभक्ति नयाँ ढङ्गले जागृत छ र उसको विचारको छनौटको केन्द्रमा सबैभन्दा पहिलो कुरो DND छ, डेमोक्रेसी एन्ड डेभलपमेन्ट। उनले बुझ्दै गर्दा त्यो डेमोक्रेसी र डेभलपमेन्टको बाटो कम्युनिस्ट दर्शनको बाटो होइन भन्ने उनले बुझ्न पाएको छ। त्यस हिसाबले नेपाली कांग्रेस पार्टीले यो बेलामा त्यो लोकतान्त्रिक बाटो कम्युनिस्टको होइन है भनेर यो बीचमा पुष्टि भएको बेलामा हामी नवीन ढङ्गले, परिमार्जित ढङ्गले त्यो पुस्ताले उठाएको मुद्दालाई सम्बोधन गर्ने भन्ने मनोविज्ञानमा छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, दोस्रो, कांग्रेसले हारेको कारण, कम्युनिस्टहरू सत्तामा गएको कारण दोस्रो कुरा पनि पुष्टि भएको छ कि कम्युनिस्टहरूको सत्ता सर्वहाराको सत्ता होइन। सर्वहाराको शासन कति भनियो? गरिबको को हो? कम्युनिस्ट हो। को हो मसिया गरिबको यो देशमा? कम्युनिस्ट हो। यस्तै कुराहरूलाई गाउँ गाउँमा स्थापित गरियो। हामीले भन्यौं कि एउटा राजनीतिक दल गरिब मात्रैको या धनी मात्रैको हुँदैन। नेपाली कांग्रेस पार्टी जनताको जीवन स्तर गरिबबाट माथि उठाउने भन्ने हो। हिजो गाउँमा पानी पुगेको थिएन, मान्छे पानी नपाएको गरिब थियो। आज पानीको धारा आयो, पानीको धाराको मालिक भयो। गाउँमा बाटो आउन थाल्यो, मान्छे बाटोको धनी भयो। गाउँमा +2 पुग्यो, मान्छे +2 को धनी भयो। गाउँमा बिजुली पुग्यो, मान्छे बल्दै गरेको बिजुलीको मालिक भयो, बिजुलीको धनी भयो। गाउँमा मोबाइल पुग्यो, हातमा बोकेको मोबाइलको मान्छे धनी भयो। देश संसारमा कहीँ पनि दल हुँदै गर्दा यो गरिबको र यो धनीको भनेर हुँदैन। जनताको जीवन स्तर उठाउने हुन्छ। तर कम्युनिस्टहरूले सदैव भनिरहे हामी गरिबको दल हौं, हामी गरिबको पार्टी हौं, हामी सर्वहाराको पार्टी हौं। त्यसो हो भने म एउटै मात्रै प्रश्न गर्न चाहन्छु। सर्वहाराको नाम गरेर बालुवाटारमा पुगेकाहरूले कोटेश्वरको बाटोबाट 100औं किलोमिटर हिँड्दै हजारौं श्रमिकहरू कोरोनाको बेलामा गाउँ फर्केको दृश्यलाई देखे कि देखेनन्? गाउँ जाँदै गरेको, सानो बच्चालाई चेपेको, गर्भवती महिलाहरू हिँडेको, बुढो भएको बाबुहरू हिँडेको, कोरोनाको बेलामा लकडाउन भएपछि बिहान के खाने, बेलुका के खाने, दिनभरि काम गरेर खानेको चुलो लक भए पछाडि कम्युनिस्टको सरकारले किन त्यो सर्वहाराको शासन हो भने ती पैदल हिँड्दै गरेकाहरूलाई देखेन। त्यसैले यो बीचमा त्यो पनि प्रस्ट्याउने काम भएको छ। भोकको कारण कोही मर्दैन भन्दै गर्दा सूर्यबहादुर तामाङ कीर्तिपुरको सडकमा छटपटिएर किन मरे? त्यो मर्दै गरेकोलाई सर्वहाराको सत्ता हो भने उनले किन देखेन? मर्दै गर्दाखेरि भोकले कोही मर्दैन मात्रै होइन, रोगले कोही मर्दैन भन्दै गर्दा मधेसको एउटा युवा राजु सदा स्लाइन पनि सौभाग्यमा नलेखिदिएर, सर्वहाराको सत्ताले एउटा स्लाइन नलेखिदिएर कोरोना भएको छैन भन्ने पुष्टि 11 दिनपछि रिपोर्ट आउँदै गर्दा उनको मृत्यु भएर कात्रोसम्म नपाएर छिमेकीले कात्रो किन्देको अवस्थामा मर्दै गरेको दृश्य यो देशमा हेर्दै गर्दा कसैले भन्छ कि यो सत्ता सर्वहाराको सत्ता हो भने उनले आँखाको राम्रै ढङ्गको उपचार गर्नुपर्छ, राम्रै ढङ्गले विश्लेषण गर्न सक्ने हुनुपर्छ कि गरिब सरकार हो भने त्यो ढङ्गले कसरी राजु सदाहरू मरे। गरिबकै सरकार हो भने दुर्गा देवी पन्त नाम गरेकी एउटी आमाले मेरी छोरी निर्मला पन्तलाई न्याय देऊ भनेर बार बार काठमाडौँको सडकसम्म किन आएर हिँड्नु पर्यो? गरिबको सत्ता हो भने गरिब आमालाई वहीँनिर न्याय दिन सक्ने गरी कम्युनिस्टको सरकारले सोच्न किन सकेन? त्यसैले नेपाली कांग्रेस पार्टी गएको निर्वाचनमा हारेको बदौलत आज यो देशले पुष्टि लिन पाएको छ कि कम्युनिस्टहरूको सत्ता भनेको वास्तवमा कम्युनिस्टको सरकार सर्वहाराको सरकार होइन, सर्वहाराको चिन्तन गर्ने सरकार होइन, सर्वहाराको शासन होइन। गरिबको नाम मात्र लगाइराखेर आफू शासन सत्तामा पुग्ने भन्ने मनोविज्ञान मात्रै कम्युनिस्ट दर्शनको मनोविज्ञान हो भन्ने पुष्टि हुन पाएको छ। तेस्रो, यदि हामी नहारेको भए कम्युनिस्ट पार्टी त सरकारमा पुग्यो भने भ्रष्टाचार पुरै अन्त्य गर्छ भन्ने कथा भ्रमको रूपमा रहिरहन्छ। हामी कांग्रेस जनले नेपाली कांग्रेस पार्टीको सरकार भएको बेलामा व्यक्तिहरूले कहीँ कुनै भ्रष्टाचारहरू गरेका छन् तिनलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर कांग्रेसले भ्रष्टाचार निवारण ऐन 2059 बनायो। कांग्रेसले बनाएको त्यो भ्रष्टाचार निवारण ऐन 2059 को तहत कैयौं गिरफ्तार हुनु, कैयौं जेल बस्नु, अख्तियारलाई बलियो बनाइयो। तर आज अख्तियारलाई कमजोर बनायो। भ्रष्टाचार निवारण ऐनको विषयहरूलाई कुल्ची राखेर यो सरकारले व्यक्तिगत स्तरमा विगतमा हुन्थ्यो होला भने आज संस्थागत ढङ्गले भ्रष्टाचार गर्नतर्फ लाग्यो। त्यसैले जनताले एउटा भ्रमबाट मुक्ति हुने अवसर पनि मिलेको छ कि कम्युनिस्टको सरकार भनेको भ्रष्टाचार अन्त गर्न सक्ने होइन, भ्रष्टाचारलाई संस्थागत गर्ने सरकार हो। वाइड बडीको कुरो कसलाई थाहा छैन, तर तपाईले थाहा कहाँबाट पाउनु? लेख्दै गर्दा कसैले कांग्रेसलाई पनि लेखेर मुछिदिने हो, तर आयो कहाँबाट? के हामीले सपनामा देखेको हो वाइड बडीको कुरो? होइन।
वाइड बडी जहाज खरिद गर्दै गर्दा 4 अरब भन्दा बढी भ्रष्टाचार भएको छ भनेर नेपाली कांग्रेसकै नेता भरत शाह संयोजक रहेको संसदको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले विवरण बाहिर ल्यायो। अहिलेको प्रधानमन्त्रीजीले शाही आयोग गठनको शैलीमा एउटा छानबिन आयोग बनाउनु भयो 45 दिनको लागि, जुन आयोगको संयोजकले 45 दिन गुज्रेपछि भन्नुभयो मलाई त संयोजक बनाएकै थाहा छैन। हामी उजागर गर्यौं वाइड बडीको प्रकरण, उहाँहरूले ढाकछोप गर्ने प्रयत्न गर्नु। बुढी गण्डकी कसलाई थाहा छैन भ्रष्टाचार भएको भनेर, हामी नेपाली आफैले निकाल्न सक्छौं। बिजुली भनेर शेरबहादुर देउवा प्रधानमन्त्री रहनु भएको सरकारले डाक्टर स्वर्णिम वाग्लेलाई संयोजक बनाएर अध्ययन कार्यदल बनाएर हामी नेपाली आफैले निर्माण गर्ने भनेर प्रक्रिया अगाडि बढेको। तपाईले आज यो कार्यक्रममा आउँदै गर्दा डिजेल किन्नुभयो नि, वर्ष दिन अगाडि डिजेल किन्दा 5 रुपैयाँ, पेट्रोल किन्दा 5 रुपैयाँ अलग्गै तपाईले बुढी गण्डकीलाई तिर्नुहुन्थ्यो, आज 10 रुपैयाँ तिर्नुहुन्छ। तपाईँ र हामीले तिरेको पैसा अरबौं रुपैयाँ बुढी गण्डकीको लागि डिजेल र पेट्रोलबाट उठिसकेपछि एक बिहान प्रधानमन्त्री केपी ओलीले बोलाउनु भयो एउटा विवादास्पद कम्पनीलाई सुनको किस्तीमा राखे जस्तो गरेर दिनुभयो, लैजाऊ बुढी गण्डकी। यो भ्रष्टाचार हो कि होइन? मैले भन्दै गर्दाखेरि एमाले र माओवादीको युवकलाई बाको बारेमा धेरै आलोचना गर्यो भन्ने पर्ला। तपाईले बा भनेर भनिरहँदै गर्दा सम्मान गरिरहनु, श्रद्धा गरिरहनु, त्यसमा केही आपत्ति छैन। तर बाका यी कथाहरू तपाईहरुलाई राख्दै गर्दा म कुनै आलोचनावश कुनै आरोप लगाइरहेको छैन, तथ्यका साथ राखिरहेको छु। संस्थागत भ्रष्टाचार कम्युनिस्ट पार्टीले कसरी गरेको छ, यो देश बन्नलाई बाधा छ कहीं भने सबैभन्दा बढी जनताले कर तिरेर पठाएको पैसामा भएको भ्रष्टाचारमा छ। हामी भ्रष्टाचारको विरुद्धमा छौं, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भन्ने पक्षमा छौं। भ्रष्टाचार जो कसैले गरेको सार्वजनिक रूपमा भण्डाफोर गर्नुपर्छ भन्ने पक्षमा छौं। अनि मैले तपाईलाई बताउँदै गर्दा त्यो गोकर्ण रिसोर्टको भ्रष्टाचार मन्त्रीमण्डलले स्वयं आफै गरेको हो कि होइन? मन्त्रीमण्डलले निर्णय गरेर आफै सुम्पिएको हो कि होइन? सस्तो बोल्नु, तपाईले त्यो देख्न पाउनु भएन होला, तर म जान्दछु तपाईले सुन्न पाउनुभयो। 70 करोडको कमिसनको हिसाब गर्दै गरेको त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सन्दर्भमा हिसाब किताब मिलाउँदै मन्त्रीमण्डलमा खुट्टा हल्लाइरहेका मन्त्रीजीहरूले गरेको कथा तपाईले सुन्नुभयो। त्यसैले त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, भ्रष्टाचारको लामो कथा छ। यो समारोहमा केवल भ्रष्टाचार कस्ता कुन रूपमा कुन मितिमा कुन ढङ्गले भए यसमा मात्रै केन्द्रित हुँदै गर्दा घण्टा लाग्न सक्छ, 1 घण्टा लाग्न सक्छ। म टुङ्ग्याउन चाहन्छु, यति मात्रै सोच्नुहोस् त। लकडाउन थियो, घरभित्र हुनुहुन्थ्यो तपाईँ, सरकारले भन्यो घरबाट ननिक्ल, तपाईँ हामी घरबाट निक्लेनौँ, सबै भित्र बस्यौँ। हामीलाई घरभित्र थुनी राखेर सरकारले के गर्यो? सरकारले हाम्रो उपचारको यात्रा सुरु गर्नतिर लाग्यो। हामीले सोच्यौँ, कांग्रेसले नेताहरूले निर्णय गर्नु, प्रवक्तालाई हराउनु, 50 लाख रुपियाँ लगेर सरकारको कोषमा हामीले तेस्रो दिनका दिन लकडाउनको तेस्रो दिनका दिन जम्मा गर्यौँ अनि भन्यौँ कि झगडाहरू बेला हुँदै गर्छ, राजनीतिक विवादहरू बेला हुँदै गर्छ, कोरोनाले जनता मरेको बेलामा हामी राजनीतिक झगडा गर्न चाहन्नौ। हे सरकार, तिमीलाई हाम्रो साथ छ, तिमी अघिबाट जनताको जीवन रक्षाको लागि अघिबाट 50 लाख रुपियाँ ल्याएर बुझाएका छौ। कुनै ठुलो रकम होइन, तर एउटा उदाहरण हो, एउटा संस्कार हो कि हेर कांग्रेस विरोधी दल भए पनि सरकारलाई पैसा दिइरहेछ, सहयोग गरिरहेको छ। जनताको जीवन बचाउनु भन्दा कांग्रेस अहिले ठुलो कुरो सोच्दैन। हामी तपाई पार्टीका साथीहरूले क्रियाशील सदस्यता बन्दै गर्दाखेरि तिरेको पैसा पनि लगेर सरकारलाई लगेर यति मात्रै भए पनि लिएर आएका छौं भन्ने, अनि तपाईलाई लकडाउनमा घरभित्र थुनी राखेर स्वास्थ्य सामग्रीको खरिदमा पनि भ्रष्टाचार गर्ने, यो भन्दा दुःखद र लज्जास्पद कुरा के हो? सम्झिदिनुहोस्, एकछिन उतारिदिनुहोस् मस्तिष्कबाट। म लाल सलाम भन्दै बढेको थिएँ भनेर हे कम्युनिस्ट पार्टी समर्थक युवा हो, बिर्सिदिनुहोस् एकचोटि मार्क्स र लेनिनलाई, बिर्सिदिनुहोस् तपाईको लाल सलामको अभिवादनलाई, बिर्सिदिनुहोस् तपाईले मुट्ठी पारेको कुरालाई। मुट्ठी बटारिरहनुहोस् तर एकचोटि हृदय खोलेर, मुट्ठी बटारिरहनुहोस् तर एकपटक आँखा खोलेर, मुट्ठी बटारिरहनुहोस् बन्दै राख्नुहोस् मुट्ठी तर एकपटक कान खोलेर सुनिदिएर त्यो हिसाब गर्नुहोस् त। के तपाईले मत दिँदै गर्दा बनाएको सरकार लकडाउनमा तपाईलाई थुनेर स्वास्थ्य सामग्रीमा पनि भ्रष्टाचार गर्छ भन्ने तपाईले परिकल्पना गर्नुभएको थियो? हामी जान्दछौँ तपाईले त्यो परिकल्पना गर्नुभएको थिएन। त्यसैले आज हामीले नेपाली कांग्रेस पार्टीले चुनावमा गएर हार्दै गर्दाखेरि पनि यो देशले बुझ्न पाएको अर्को विषय भने यो तीनवटा विषय भने, चौथो भनेको कांग्रेसले यो देशलाई केही गर्दैन, यो देशको विकास नहुनुको दोषी कांग्रेस हो। यसै भन्दियो नि गएको चुनावमा, होइन? सरकारमा कम्युनिस्ट पार्टी आयो भने यो देशमा चमत्कारपूर्ण ढंगले विकास हुन्छ। विकास गर्ने कोही मसिहा हुनुहुन्छ यो देश बदल्ने त कमरेड केपी ओली हुनुहुन्छ।
के यसै भनेको होइन? तर हामी नेपाली जनता मात्रै होइन, संसारभरिका जनताले कि पढेर बुझ्छ रे कि पढेर बुझ्छ रे। तपाईँ हामीले यो त सुनेकै हो नि, हामीले पढेर बुझेन। हामीले पढ्यौँ, पूर्वी युरोप गरिब रह्यो पश्चिम युरोप भन्दा। हामीले सुन्यौँ जब पश्चिम जर्मनी र पूर्वी जर्मनी एकता भए, डेमोक्रेटिक कन्ट्री पश्चिम जर्मनी अलि उचाइमा थियो समृद्धिको, पूर्वी जर्मनी गरिबीमा थियो। हामीले त्यो सुन्यौँ, पूर्वी जर्मनी कम्युनिस्टले शासन गरेको, पश्चिम जर्मनी डेमोक्रेट्सहरूले शासन गरेको, हामीले त्यो पनि सुन्यौँ। हामीले यो पनि सुन्यौँ कि सोभियत सङ्घमा मान्छेहरू लाइन लागेर रोटीको लागि लाइन लागिरहेका छन्। सत्ताको ट्याङ्कले त्यहाँनिरका धेरैका पहिचानलाई लुकाएर जबरजस्त राखिएको छ। त्यहाँबाट पनि गरिबीबाट मुक्त छैन। कम्युनिस्ट दर्शन समृद्धिको दर्शन होइन। हामीले त्यो पनि सुन्यौँ, तर त्यो पढेर पनि हामीले बुझेनौँ। हामीले आजको मितिमा पनि मैले भन्दै गर्दा मध्यपुर टिमीको कुनै युवक, हे युवक तिमीलाई कोरिया पठाउँछौँ हामी जान्छौँ भन्दै गर्दा उत्साहपूर्वक कोरिया जान तयार हुन्छ। पासपोर्ट मै बनाइदिन्छु, भिसा मै लगाइदिन्छु, तिमी घरबाट टिका लगाइराखेर राम्रो झोला बोकेर गोल्ड स्टार जुत्ता लगाएर तिमी चोकमा आऊ, तिमी कोरिया जाने भन्दै गर्दा मध्यपुर टिमीको कुनै कम्युनिस्ट पार्टीको युवक पनि कोरिया जान तयार हुन्छ। तर उसलाई हिँड्ने बेलामा बाबु कोरिया त कोरिया कि, तर दक्षिण कोरिया होइन है, उत्तर कोरिया भनौँ भने भो परेन म घरै जान्छु भनेर फर्किन्छ। किन? उत्तर कोरियामा त कम्युनिस्ट पार्टीको शासन छ त। तर हुनुहुन्छ कोही मध्यपुर मात्रै होइन, पुरै भक्तपुर मात्रै होइन, यो देशभरि कुनै एउटा मात्रै आमाको पेटमा उत्तर कोरियामा छोराले कमाएर पठाएको अन्न परेको छ? कुनै एउटा मात्रै बाबुको घर छाइँदै गर्दाखेरि उत्तर कोरियामा कमाएर पठाइएको छ? कुनै एउटा मात्रै छोरीको स्कुलको फिस तिरिँदै गर्दा उत्तर कोरियामा कमाएर पठाइएको छ? दक्षिण कोरियामा छ। दक्षिण कोरियामा कम्युनिस्ट भनेर कसैलाई भन्यो भने मलाई गाली गर्ने तैँले कसरी आँट गरिस् भनेर भन्छ कसैले। दक्षिण कोरियामा कसैले कसैलाई कम्युनिस्ट भन्यो भने गाली गरेको हुन्छ। त्यो दक्षिण कोरिया यहाँनिर चुनावमा लाइन लागेर कम्युनिस्ट पार्टीलाई भोट मागेर कम्युनिस्ट पार्टीको सरकार यहाँ बनाउने सपना देखेर अनि पढ्ने बेलामा चाहिँ इपिएस परीक्षाको तयारी गर्दै गर्दा दक्षिण कोरियाको भाषा पढिरहेको हुन्छ एउटा कम्युनिस्ट युवक। अनि उसले पढेर दक्षिण कोरिया जान खोज्छ, जहाँ डेमोक्रेसी छ, जहाँ प्रतिस्पर्धा छ, जहाँनिर निजी स्वतन्त्रता छ, निजी स्वतन्त्रता छ, जहाँ फेसबुक चलाउन पाइन्छ, ट्विटर चलाउन पाइन्छ, आलोचना गर्न पाइन्छ। उसको जिन्दगीको सपना विदेशमा चाहिँ दक्षिण कोरिया हुन्छ अनि यो देशको सपना चाहिँ उत्तर कोरिया। अनि उत्तर कोरियाको कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयमा अमुक नेताको फोटो टाँसिएको छ अरे भनेर भक्तपुरका मान्छेले वर्षौंसम्म दिइरहने म कुनै नेताको नाम लिएर आलोचना गर्न चाहन्न। तर यो देशले पढेर बुझेन कम्युनिस्ट दर्शन त्यो हो भनेर। पढेर आज हामी बुझ्न लाग्दैछौँ। पढेर हामीले आज पढेर बुझ्दैछौँ कि कम्युनिस्ट दर्शनले शासन गर्दा न लोकतान्त्रिक हुँदो रहेछ, कम्युनिस्ट दर्शन न सर्वहारा हुँदो रहेछ, कम्युनिस्ट दर्शनले शासन गर्दै गर्दा न भ्रष्टाचार नियन्त्रण हुँदो रहेछ, न विकास हुँदो रहेछ, न सुशासन हुँदो रहेछ। लामो कुरा गर्दिन, अनेकौं उदाहरण छ सुशासनको। सुन्नु भने तपाईँले एउटा युवक सडकमा हिँड्दै गरेको सामान्य नागरिकलाई केही मुद्दा लागोस् त प्रहरीले तुरुन्तै उजुरी लिएर छानबिन गर्छ कि गर्दैन? त्यो युवक निर्दोष हो भने पनि प्रहरी चौकीले उजुरी लिनुपर्छ। तर तपाईँले यो देशमा सुशासन सुन्नुभयो नि, सांसद अपहरण गरे फलानाहरू भनेर प्रहरीले उजुरी लिन मानेन। किन? यही हो सुशासन। जर्ज अर्वेलले भने जस्तो अल आर इक्वल बट सम आर मोर इक्वल देन अदर्स भनेर उनले आफ्नो जर्ज अर्वेलले एनिमल फार्म पुस्तकमा लेखे जस्तो सामान्य एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता कारबाहीको भागी हुनुपर्ने, अलिकति बढे हुने बित्तिकै कारबाहीको घेरामा पनि नपर्नु पर्ने, यही हो समानता। त्यसैले मैले तपाईँहरूलाई यो भने कि यो केही पनि काङ्ग्रेसले गरेन भन्ने कुरालाई पनि अनि गर्छन् त कहीँ समृद्धिको कुरा कम्युनिस्टले गर्छन् भन्ने कुरा पनि यो अवधिमा चिरबार हुन पाएको छ। मैले आज भन्दै गर्दा म थोरै फेरि अन्तिममा विषयलाई फेरि मूलभूत विषयमा जान्छु। तर पृष्ठभूमिमा किन जाँदैछु भने मैले यो आज मध्यपुर टिमीमा आन्दोलन भए आन्दोलनको लागि ढिलो चाँडो वर्ष दिनभित्रमा त सवा वर्षभित्रमा त निर्वाचनमा मुलुक पुग्दै गर्दा निर्वाचनका लागि पनि मैले यो अहिले भनिराख्नै पर्छ आदरणीय दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेस यो क्षेत्रमा खडा भएर भयो अन्याय भयो। साथीहरूले धेरै कुरा भन्नुभएको छ, तर आज पार्टीको एउटा युवा कार्यकर्ताको नाताले उभिएर मैले भन्दै गर्दा म भन्छु आदरणीय भक्तपुरका पार्टीका साथीहरू हो, युवा साथीहरू हो, पार्टीको नेतृत्वलाई पुरै साथ दिएर उभिनुहोस्।
भक्तपुरमा भक्तपुरकै साथीहरूको नेतृत्वमा यहाँको निर्वाचनको परिणाम हामी बदल्नेछौँ, हामी नयाँ बनाउनेछौँ। बदलिन्छ भक्तपुर। अब धेरै टाढाको कुरो होइन, नजिकैको कुरा हो। चुनावको बेलामा पनि हामी पक्कै आउँछौँ। तर अहिले नै भन्दै गर्दा मैले यो चाहिँ बताउनुपर्छ कि कम्युनिस्ट पार्टीले गरेन भनिराखेर भन्दै गर्दा फेसबुकको लाइभमा हेरिरहेका साथीहरूलाई काङ्ग्रेसले चाहिँ के चाहिँ गरेको थियो भनेर तल कमेन्ट गरिदिँदा पुग्छ। तिम्रो काङ्ग्रेसलाई पनि हेरेकै हो नि 30 वर्ष, तल फेसबुकमा लेखिदिँदै गर्दा पुग्छ। मैले भरे कहाँ भेट्नु ती साथीहरूलाई बुझाउनु, त्यसैले मैले अलिकति बताउनै पर्छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो देश त्यही देश हो जहाँ 46 सालको परिवर्तनभन्दा अगाडि दूर दराजको हुम्ला जुम्ला डोल्पा कालीकोट मुगुका गाउँहरूमा आमाले बच्चा जन्माउँदै गर्दाखेरि 11-12 जना बच्चाहरू आमाको पेटभित्र मरेको जन्मिन्थे। बच्चा मरेको छ, आमाले दुध खुवाउने कोसिस गर्नुभएको छ, मेरो बाबु मेरो नानी भनेर जबरजस्ती च्याप्ने कोसिस गर्नुभएको छ। तर एकछिनपछि छोड, बच्चा मरेको जन्म्यो भनेर अरू कसैले आएर त्यो बच्चालाई तानेर लाँदै गर्दा आमाले कुहाँ कुहाँ रोएको दृश्य यो देशमा देख्नु परेको छ। त्यति मात्रै होइन, असुरक्षित मातृत्वको कारण, राम्रो सुनेनी नर्स नपाएको कारण, त्यही अघि मैले भनेको दूर दराजको गाउँहरूमा बच्चा जन्मिँदा त सग्लै जन्मियो, तर आमाको मृत्यु भयो। बच्चा च्यार च्यार रोइरहेको छ, आमाको दुध खान खोजिरहेको छ, आमालाई आएर एउटाले सेतो कपडा ओराइदियो। यो त्यही देश हो। आज त्यो देशमा दूर दराजको गाउँमा 46 सालको परिवर्तन पछाडि काङ्ग्रेसले होइन र उपस्वास्थ्य चौकी खडा गरेको। आज उपस्वास्थ्य चौकी खडा भइसक्यो गाउँहरूमा, अनि आज त्यसरी बालकहरू मर्ने क्रम रोकियो, न्यून हुन थाल्यो, मातृ मृत्यु दर पनि न्यून हुन थाल्यो। अनि गएको निर्वाचनमा 70 सालको निर्वाचनमा 50-52 सालमा खुलेका उपस्वास्थ्य चौकीहरूमा बाँचेर जन्मेको युवक भोट हाल्न लाइनमा उभिएको बेला, हे युवक तिमी कसलाई भोट दिन्छौ भन्दै गर्दा त्यही गाउँठाउँमा के भने तपाईँलाई थाहा छ? हामी जसलाई भोट दिउँला, तर काङ्ग्रेसलाई दिन्नौँ, किनभने काङ्ग्रेसले हाम्रो लागि केही पनि गरेन। त्यही युवकलाई च्याप्प समातेर अब काङ्ग्रेसका तरुणहरूले भन्ने छन्, हे युवक तिमी आज दूर दराजको गाउँमा बाँचेका छौ नि, तिमीले यो फेरिरहेको सास काङ्ग्रेसले हालेको सास हो। यो उपस्वास्थ्य चौकी काङ्ग्रेसले बनायो। आमा पनि हुनुहुन्छ नि, अब तिमीले आमाको माया पाइरहेको पनि यो काङ्ग्रेसले खडा गरेको हो। अनि काङ्ग्रेसले नै लिएको नीतिले दूर दराजको गाउँमा उपस्वास्थ्य चौकी मात्रै होइन, तराई मधेस र पहाडका कैयौँ ठाउँमा मेडिकल कलेजहरू खुले। एउटा गरिब देशको सरकारले थोरै भएको पैसाले आफै मेडिकल कलेज खोल्न सक्दैन थियो, गाउँमा उपस्वास्थ्य चौकी खोल्यो। अनि सहरमा भन्यो पुँजीपतिहरूलाई कि कति चाउचाउ मात्रै उत्पादन गर्छौ, कति स्टिल मात्रै उत्पादन गर्छौ, कति चुरोट मात्रै उत्पादन गर्छौ, आओ पुँजीपतिहरू हो तिम्रो पैसा लिएर आऊ र मेडिकल कलेजहरू खोल। हो, काङ्ग्रेसको कारण खुले ती मेडिकल कलेजहरू। ती कलेजहरूमा विसङ्गतिहरू अनेक भए। डाक्टर केसी अनसनमा बस्नुभयो, त्यसलाई माग पूरा गर्ने दिशामा पनि सुशील कोइरालाको नेतृत्वको सरकारले केदार भक्त माथेबाको संयोजकत्वमा उच्च स्तरीय अध्ययन कार्यदल बनायो। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएपछि 3 वटा मुख्य मागहरू पूरा गरेर अध्यादेश जारी गरे। काङ्ग्रेस र कम्युनिस्टको फरक बुझ्ने यति हो, लोकतन्त्र र अधिनायकवादको फरक बुझ्ने यति हो। डाक्टर केसी अनसन बस्दै गर्दा सुशील कोइरालादेखि शेरबहादुर देउवाहरूसम्मले संवाद गरेर माग पूरा गर्ने दिशामा जानुभयो। तर जब केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँ अनसन बस्नुभयो नि, केपी ओलीजीले वार्ता गर्ने क्रम सुरु गर्नुभयो नि। उहाँले भन्नुभयो राजनीति गर्ने हो भने मैदानमा आउनुहोस् अरे। मदन भण्डारीले राजनीति गर्दा मैदानमा आउनुहोस् राजालाई भन्नुभयो। ती राजालाई जसको शिरमाथि श्रीपेश लगाउने राजालाई च्यालेन्ज गरेर मदन भण्डारीले आउनुहोस् महाराज, आँखा नझिम्क्याउनुहोस्, हिम्मत भए मैदानमा आउनुहोस् श्रीपेश पुगालेर। त्यो एउटा दम मदन भण्डारीको प्रशंसै गरेर भन्छु म, दम। तर तुलना गर्नुहोस् त, ए कमरेड केपी ओलीलाई मेरो बा भनेर चाहिँ जाँगर चलाउनेहरू, मदन भण्डारीले शिरमाथि श्रीपेश लगाउनलाई च्यालेन्ज गरेर मैदान आऊ भन्नुभयो, केपी ओलीले शिरमाथि स्लाइन लगाएर बसिरहेको एउटा बुढो मान्छे डाक्टर गोविन्द। त्यसैले हामीले त्यो बेलामा गरेको स्वास्थ्यको सन्दर्भमा हामीले गरेको संवाद र त्यो छलफल मार्फतबाट मुलुकको स्वास्थ्य क्षेत्रको रूपान्तरणमा गरेको कुरा आज सम्झौँ। कम्युनिस्ट र हाम्रो बिचको तुलना गर्दै सम्झौँ। स्वास्थ्य पछाडि शिक्षाको सन्दर्भमा जाउँ। भक्तपुरकै गाउँमा पनि कतिपय 60 वर्ष पुरानो भएका स्कुलहरू छन्। हिरक उत्सव मनाइँदैछ। 7 सालको लगत्तेपछि खुले यो देशमा कैयौँ स्कुलहरू। यो देशमा शिक्षाको 3टा पुस्ता हो। एउटा 7 सालको लगत्तेपछि खुलेका स्कुलहरू, दोस्रो बिपी कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा काङ्ग्रेसकै नेता सुवर्ण शमशेरलाई उपकुलपति बनाएर खुलेको यो देशको त्रिभुवन विश्वविद्यालय। शिक्षाको तेस्रो पुस्ता 57 सालतिर गाउँहरूमा खुलेका +2हरू।
ल भनिदिनुहोस् त, यो तीनवटै पुस्ता शिक्षामा काङ्ग्रेसले योगदान गरेको छ। कम्युनिस्ट पार्टीको कारण यो देशको शिक्षामा कुन योगदान भएको छ? पढ्ने बेलामा त्यही त्रिभुवन विश्वविद्यालय पढ्ने, हातमा सर्टिफिकेट त्यही त्रिभुवन विश्वविद्यालयको बोक्ने, अनि भन्दै गर्दा भन्ने काङ्ग्रेसले यो देशमा केही गरेन, त्यही तपाईँले पढ्दै गरेको हातमा बोकेको सर्टिफिकेटमा हस्ताक्षर गर्ने भाइस चान्सलर जो हुनुहुन्छ नि, त्यो त्यही काङ्ग्रेसले खोलेको विश्वविद्यालयको हो भन्ने कुरो पछिल्लो पुस्तालाई बुझाउन जरुरी छ। धेरै विकासका कुरामा नजाउँ, तोरै बाटोमा जाउँ। यही बाटो बिपी कोइरालाले धुलीखेलबाट बर्दिवास जाने बाटो, बिपीले शिलान्यास गरेको बाटो निर्माण गर्नलाई जापान सरकारलाई अनुरोध गरेर बोलाउनलाई जीपी कोइराला आउनु पर्यो। पञ्चायतले फरुवा चलाएन। सुर्खेतबाट कर्णाली जोड्ने 213 किलोमिटर बाटो, कर्णाली अञ्चलमा पनि बाटो पुर्याउने कुरामा काङ्ग्रेस आउनु पर्यो। आज तपाईँ खुरकोटबाट उत्तरतर्फ हुँदै घुर्मीबाट अझै माथि हुँदै ओखलढुङ्गा सोलुखुम्बुहरू भन्नुहोस्, या सुदूरपश्चिमको मेरो आवाज सुनिरहनु भएको छ भने कैलालीको अत्तरियाबाट 11 घण्टा लाएर पुग्ने डोटी भन्नुहोस्, केवल 3.5-4 घण्टामा। सुदूरपश्चिम नेपालसँग जोडिएको थिएन, 22 वटा पुल खडा। दार्चुला जाँदै गर्दाखेरि इन्डिया भएर जानु पर्थ्यो, आज नेपालबाटै मोटरमा जाने। यो अवस्था कसले गर्दा बन्यो? नेपाली कङ्ग्रेसको पालामा बन्यो। नेपाली कङ्ग्रेस पार्टीले चुच्चे रेल भनेन होला दिदीबहिनी दाजुभाइहरू, नेपाली कङ्ग्रेस पार्टीले जिम्मेवार सपनाको कुरा गर्यो होला। यो कुरालाई अन्तिममा टुङ्ग्याउँदै गर्दा यति मात्रै म भन्छु कि जनताले पनि मत दिँदै गर्दाखेरि विकास कम्युनिस्टको नारा एकदमै हुन्छ, तर गर्दैनन्। काङ्ग्रेस घनीभूतसँग नारा नलगाउला, ठुलो स्वरमा नभन्ला, तर जिम्मेवार कुरा काङ्ग्रेसले भन्छ भनेर जनताले पनि बुझिदिनु भयो। हामीले भनेका थियौँ गएको निर्वाचन, आदरणीय दिदीबहिनी दाजुभाइहरू, सानो स्वरमा भन्यो होला, आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपाली काङ्ग्रेसलाई मत दिनुभयो भने हाम्रो पालामा हामीले गाउँमा पुर्याएका गोरेटोहरू कालोपत्रे बनाउँछ। सपना जस्तो लागेन। आदरणीय दिदीबहिनी दाजुभाइहरू, गाउँमा गएको हाम्रो पालामा कोरिएका गोरेटोहरूलाई हामी कालोपत्रे बनाउँछौँ भन्दा सपना जस्तो लागेन। सपना त सपना, चुच्चो रेल जस्तो भएको भनेर कमरेड केपी ओलीले भन्दै गर्दा सपना जस्तो लाग्यो। हामीले सानो स्वरमा भन्यौँ, दिदीबहिनी दाजुभाइहरू, यो देशमा केवल 40% मान्छेले पानी पिउँथे, पञ्चायतकाल अगाडि खाने पानी पुगेको थियो। अहिले यो 20-22 वर्षमा 80% मान्छेको घरमा पानीको धारा पुगेको छ। अझै 20% मान्छेको घरमा पानीको धारा पुर्याउनु जरुरी छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, रुख चिन्हमा मतदान गरेर काङ्ग्रेसलाई विजय गराउनुहोस्, हामी पानीको धारा पुर्याउँछौँ। यो भन्दै गर्दा सपना जस्तो लागेन। काङ्ग्रेसले गाउँमा पानीको धारा पुर्याएको छ, अझै 20% को घरमा पानीको धारा पुग्न बाँकी छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपाली दिदीबहिनी दाजुभाइहरू जो जहाँ हुनुहुन्छ आउनुहोस्, रुख चिन्हमा मत दिनुहोस्, हामी पानी पुग्न बाँकी धाराहरूमा घरहरूमा पानी पुर्याउँछौँ। यो सपना जस्तो लागेन। पानी त पानी, गाउँमा पानीको धारा होइन, हिन्द महासागरमा पानी जहाजमाथि झन्डा फहराउने कमरेड केपी ओलीले भनेको सपना जस्तो लाग्यो। फेरि पनि सोचेर हेर्नुहोस् त, गाउँमा पानीको धारा हो कि दूर दराजको गाउँमा पानीको धारा हो कि हिन्द महासागरमा पानी जहाजमा झन्डा हो? कैयौँलाई लाग्यो कि काङ्ग्रेसले यो गरेन, काङ्ग्रेसले त्यो गरेन, अनि रोजगारी भन्दै गर्दाखेरि देख्नुभयो त्यो रोजगारीको चित्र। काङ्ग्रेस आजको मितिमा पनि भन्छ यो देशमा क्रान्ति भनेको फेरि पनि शान्तिपूर्ण ढङ्गको क्रान्ति नेपाली कङ्ग्रेसकै नेतृत्वमा हो। अहिले भए अहिले सही, पछि भए पछि सही, कुनै न कुनै दिन कुनै न कुनै छेड जनताको बिचमा ब्यालेट बक्स थाप्दै गरेर हामी भन्छौँ, दिदीबहिनी दाजुभाइहरू, सुस्त कुरा गरौँला, बिस्तारै हिँड्ने कुरा गरौँला, तर लामो लक्ष्यमा जाने काङ्ग्रेसले हो। र काङ्ग्रेसले भन्ने छ अबको मितिमा यो देशमा क्रान्ति भनेको एउटा बेरोजगारको ओठमा आउने मुस्कान र उसको पेटमा भरिने रोटी भनेको अबको मितिको क्रान्ति हो। हामी अहिले पनि भन्छौँ, सङ्घर्षको मैदानको बेलामा पनि भन्छौँ। त्यसैले मैले अघि भनेको D&D, डेमोक्रेसी एन्ड डेभलपमेन्ट, त्यो दुईटै कुरो नभन्नुहोस्। काङ्ग्रेस कुनै युवकलाई राजनीतिमा चासो छैन, चासो सबले लिनुपर्छ म भन्दिनँ। बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस्, कविता लेख्नुहोस्, साहित्यमा जानुहोस्, किराना दोकान चलाउनुहोस्, पत्रकारिता गर्नुहोस्, फुटबलमा जानुहोस्, क्रिकेट खेल्नुहोस्, भलिबल खेल्नुहोस्, ब्याङ्कर बन्नुहोस्, सबै काङ्ग्रेस बन्नुपर्छ जरुरी छैन। तर तपाईँको जिन्दगीमा तपाईँको लागि D&D चाहिँ प्रधान छ, डेमोक्रेसी एन्ड डेभलपमेन्ट प्रधान छ। तपाईँ कल्पना गर्नुहुन्न, उत्तर कोरियामा जस्तो फेसबुक नभएको देश परिकल्पना गर्नुहुन्न। सम्भव भएको भए, तागत भएको भए प्रचण्ड, माधव नेपाल, केपी ओलीहरू सबै मिलेर तपाईँको फेसबुक प्रतिबन्धित गर्न लाग्दै थिए, दर्ता गर्न आऊ भनेर। यो अलग हो कि
उनीहरूको बिचमा अलग द्वन्द्व हो। यो अलग हो कि तपाईँको फेसबुक र ट्विटर चलाउन पाउने अधिकारको लागि काङ्ग्रेस इस्पात जस्तो भएर उभिन्छ। 21औं शताब्दीको युवकलाई स्वतन्त्र ढङ्गले आफ्नो विचार राख्ने, आफ्नो धारणा राख्ने, आफ्ना विचारहरू व्यक्त गर्ने मञ्चहरू बन्द गर्न सकिन्न, हामी त्यो उभिन्छ। तर सक्दै गर्दा कमरेडहरूले नियन्त्रण गरेर लिएर जाने विषय डेमोक्रेसीलाई पनि भगाउँदा आजको उपरान्त जो काङ्ग्रेस हुनुहुन्छ, छँदै हुनुहुन्छ, भित्रदेखि गौरव गरेर हामी गरिरहेका छौँ कि डेमोक्रेसी र डेभलपमेन्टका लागि हामी काङ्ग्रेसमा छौँ, शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नको लागि काङ्ग्रेसमा छौँ। जो काङ्ग्रेसमा हुनुहुन्न उहाँहरूले पनि हो म काङ्ग्रेस नबनाउला तर डेमोक्रेसी र डेभलपमेन्टको लागि एक दिन एकछिन घाममा लाम लागेर गएर काङ्ग्रेसको रुख चिन्हमा मत दिन्छु भन्ने कुरा चाहिँ सोचिरहनु होला। म आग्रह गर्छु। किनभने भोट चाहियो प्रधानमन्त्रीजीलाई। जनतालाई के चाहिएको? भोट होइन, भोट कि खोप? जनतालाई खोप चाहिएको छ, प्रधानमन्त्रीजीलाई भोट चाहिएको छ। सरकारले भन्यो भेन्टिलेटर किन्ने पैसा छैन, सरकारले भन्यो आइसोलेसन बनाउने पैसा छैन। भर्खर गोर्खापत्रमा सूचना प्रकाशित गरेको छ खोप किन्नुपर्ने भएको हुँदा दयालु मानिसहरूले चन्दा दिनु होला, खाता नम्बर यति। लज्जा भन्ने कुरो छैन। अरबौं रुपियाँ लगेर चुनावमा खर्च गर्न मिल्ने, जनताको भोट लिने नाममा अरबौं रुपियाँ चुनावमा खर्च गर्न मिल्ने अनि जनताको जीवन बचाउन खोपको लागि चाहिँ फेरि अपिल गर्नुपर्ने, चन्दा मागेर हिँड्नुपर्ने। जनताको जीवन यो बेला प्रधान हो कि होइन? हामीले भन्यौँ सांसद विकास कोष उडाइदिनुहोस्, वार्ड अध्यक्षले गर्नुहुन्छ विकासको काम, मेयरले गर्नुहुन्छ, गाउँपालिकाको प्रमुख उपप्रमुखहरूले गर्नुहुन्छ। अब सांसदको हातमा सांसद विकास कोष दिनु पर्दैन, हटाऊ, यो हटाइदिउँ। जनताको जीवन जोगाउनलाई कोरोनाको कोषमा हाल्यौँ। हामीले भन्यौँ सांसद विकास कोष खारेज गर, कोरोनाको कोषमा रकम बढाऊ, नबढाउने। अनि आज फेरि खोपको लागि अपिल गर्नुपर्ने अवस्था छ। त्यसैले आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो समग्रको बिचमा तपाईँहरूले चिन्न पाउनुभयो 3 वर्षको बिचमा यो सरकार कुन प्रकारको, कम्युनिस्ट दर्शन कुन प्रकारको। चिन्दै गर्दा यो पनि हेर्नुभयो नि, प्रधानमन्त्रीजीले क्या खरो दिनुभयो अस्ति एउटा अन्तर्वार्ता भारतीय टिभीलाई। तर म तपाईँलाई सोध्न चाहन्छु, एमाले माओवादीको युवकहरू हो, त्यो टेलिभिजनमा इन्डियाको एउटा पत्रकारलाई धम्क्याउनलाई तपाईँ काफी होइन? यो क्षेत्रका अरूहरू पनि छन् नि, विभिन्न हिसाबले अनेक कुरामा फन्डामा लागिरहनुहुन्छ, उहाँहरूले नै त्यो टिभीको पत्रकारलाई हप्काए हुन्। हाम्रो देशको प्रधानमन्त्रीले भारतको टिभीमा क्या खरो अन्तर्वार्ता दिनुभयो भनेर राष्ट्रवादी मानिँदैन। हाम्रो देशको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग नक्सा अगाडि राखेर खरो कुरा गरेको राष्ट्रवादी मान्छौँ हामी, महान राष्ट्रवादी बन्छौँ हामी। टिभीको पत्रकारलाई भप्काइरह्यो अनि हामी जनता दिएको छ ताली। ओहो, यसरी त कुन नेताले पो कुरा गरे? हाम्रो पनि चेत खुल्नु पर्यो। सजिलो छ राष्ट्रवादको आगो लगाइदिने, राष्ट्रवादको एउटा रोटी सेक्नको लागि। त्यसैले म आदरणीय दिदीबहिनी तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सोच्नुहोस्, लेख्नुहोस्। राष्ट्रवाद जागृत छ भने एमाले र माओवादीको युवक लेख्नुहोस्। हाम्रो देशको शान सगरमाथामा भारतको एउटा टेलिभिजन अनुमति नलिकन कसरी पुग्न सक्यो? कसरी त्यहाँ गएर सगरमाथाका नाम अब बदल्न चाहिए, माउन्ट एभरेस्ट मेबी अब इन्डियाको दावा ठोक्न चाहिए भन्छ यार ठाडे। अनि यतापट्टि बाले क्या दिनुभयो अन्तर्वार्ता भनेर युवकहरूले दिइरहेका छन्। त्यसैले अन्तिमतिर आउँदै गर्दाखेरि म संसदको सन्दर्भमा आउन चाहन्छु। अघि मैले सुरुमा पनि भने संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख। त्यसैले प्रधानमन्त्रीजी तपाईँलाई केवल यति मात्रै आग्रह छ मध्यपुर ठिमीको यो सभामा उभिएर भन्दै गर्दा कि तपाईँले सम्मानित सर्वोच्च अदालततर्फ फर्केर दबावको भाषा नबोल्नु होला। सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू, सम्मानित सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरू तपाईँको नेकपाको पोलिट ब्युरोका सदस्य होइनन् या कुनै शीतल निवासमा बस्नुभएका हाम्रो राष्ट्रपति जस्तो पनि होइनन् जसले तपाईँको एक इसारामा तपाईँको निर्णयमा चाहिँ सही धस्काइदिनुहुन्छ। पढेर बढेर लामो कानुनी ज्ञान लिएर यो संविधानको पुस्तकको चप्पा चप्पा बुझेर आउनुभएका सम्मानित न्यायाधीशहरू हुनुहुन्छ। उहाँहरूले निर्णय गर्दै गर्दा कमरेड केपी ओलीको भाषणको स्क्रिप्टमा हेरेर होइन, यो देशका जनताले निर्माण गरेको संविधान सभा मार्फत निर्माण गरेको संविधानको पुस्तकलाई हेरेर, धारालाई हेरेर उहाँहरूले निर्णय गर्नुहुन्छ। प्रधानमन्त्रीले बोल्नुपर्ने जिम्मेवार अभिव्यक्ति यो होइन। म सोध्दिनँ प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर कसले भन्यो?
भन्नुहुन्छ। प्रधानमन्त्रीजीको काम यसरी सार्वजनिक रूपमा जुवारी खेल्ने होइन। म सम्मान गरेरै भन्छु, अत्यन्तै सम्मान गरेर भन्छु। तपाईँको काम आफ्नो पार्टी छोडेर अहिले भर्खर द्वन्द्व गरेर दुईटा पार्टी बनाएका माधव नेपाल र प्रचण्डहरूलाई कुहिएको फर्सीको भेट्नु झरेको कि के भनेर यसरी बोल्ने तपाईँले होइन। एउटाले अर्कोलाई आरोपित गर्दै गर्दाखेरि तपाईँ एउटाले अर्कोलाई औँला ठडाइरहँदै गर्दा संस्कारहीन ढङ्गले अभिव्यक्ति राख्दै गर्दा तपाईँले जे गरिरहनु भएको छ त्यो कर्म जिम्मेवार सुहाउँदो कर्म होइन। हामी हाम्रो देशको प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि जिम्मेवार ढङ्गले बोलेर यो देशको प्रतिष्ठाको प्रतिनिधित्व गर्नुपर्दछ भन्दछौँ। त्यसैले यो बेलामा प्रधानमन्त्रीले भन्ने यति मात्रै हो कि सम्मानित सर्वोच्च अदालतले जे फैसला दिन्छ त्यो फैसला स्वीकार्नलाई म तयार छु, त्यो फैसला स्वीकार्न तयार छु भन्ने। त्यसैले त्यो फैसला प्रधानमन्त्रीले गरेको असंवैधानिक कदमलाई असंवैधानिक ठहर गर्यो भने पनि बालुवाटारबाट जाने हो अनि ढिलो चाँडो निर्वाचन वर्ष सभा वर्षभित्रमा भयो भने पनि बालुवाटारबाट बिदाई लिने हो। भक्तपुरका साथीहरू हो, कृपया बालुवाटारबाट निक्लेर आउँदै गर्दाखेरि अलि ठुलो हृदय बनाएर बालकोटमा स्वागत गर्न पर्खिदिइराख्नु होला। अब चाँडै बालुवाटारबाट कमरेडले बिदा लिनुपर्ने दिन आउँदैछ। त्यसैले जिम्मेवार अभिव्यक्ति राख्नका लागि हामी आग्रह गर्न चाहन्छौँ प्रधानमन्त्रीजीलाई। र प्रधानमन्त्रीजीले प्रश्न भन्नुभयो हुन्छ कि सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई स्वीकार्न प्रतिपक्षी दल तयार छ। हामीले असंवैधानिक हो भनिरहँदा हामी मात्रै होइन, सिङ्गो देशले, पूर्व प्रधान न्यायाधीशहरूले, यो देशका प्राय सबै पूर्व प्रधानमन्त्रीहरूले, यो देशका पूर्व सभामुखहरूले, बौद्धिक क्षेत्रले, मिडियाका सम्पादकहरूले, लेखकहरूले, कम्युनिस्ट दर्शनै पढेर हुर्केका वकिल साहबहरूले धेरैले यो संसद विघटन असंवैधानिक भनिरहेको बेलामा मुलुकले कुन बाटो लिन्छ भन्ने कुरामा एउटा सङ्केत प्रष्टै छ। त्यो बेलामा त्यो दिशामा नयाँ ढङ्गको बाटोमा जाँदै गर्दा आज मध्यपुर ठिमीमा उभिएर बोल्दै गर्दा म मध्यपुरका साथीहरूलाई पनि भक्तपुरका साथीहरूलाई पनि नेपाल देशभरिकै नेपाली काङ्ग्रेसलाई शुभचिन्तन र माया गर्ने दिदीबहिनी दाजुभाइहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। त्यही पाको काङ्ग्रेस जिम्मेवार ढङ्गले तर सशक्त ढङ्गले अब अगाडि आउँदैछ। त्यही काङ्ग्रेस जसलाई जनताले हिजो भरोसा गर्नु भएन, हामीलाई भरोसा गर्न सकिने यो कुराहरू छन् भनेर प्रष्ट ढङ्गले आउँदैछ। जनताका लागि हिजो गरेका शान्ति स्थापनादेखि संविधान निर्माणदेखि निर्वाचनसम्मको विषय, स्वाधीनतादेखि लिएर खानेपानीको धारासम्मका विषय, प्रगतिको यात्रामा नेपाली काङ्ग्रेसले जिम्मेवार ढङ्गले चालेका विषयहरूलाई लिएर आउँदैछ। हामीले शासन सञ्चालन गर्दै गर्दा कतिपय कमी कमजोरीहरू निश्चय नै गऱ्यौँ होला। त्यो कमी कमजोरीलाई पनि पहिचान गरेर त्यसबाट पनि आत्मालोचित भएर त्यसलाई नदोर्याउने वचनका साथ नयाँ ढङ्गले काङ्ग्रेस आउँदैछ। त्यसैले जो काङ्ग्रेस हुनुहुन्छ डिएनडी डेमोक्रेसी एन्ड डेभलपमेन्टको लागि भरोसा गरेर असंख्य युवाहरू सबैलाई लामबन्द भएर नेपाली काङ्ग्रेस पार्टीलाई नयाँ ढङ्गले नयाँ ऊर्जाका साथ अगाडि बढाएर यो देशलाई समुन्नतिको यात्रामा लिएर जाने यात्रामा गोलबन्द बन्नका लागि पनि अपिल र आग्रह गर्न चाहन्छु। त्यसैले आज अन्त्यमा संसद विघटनको विरुद्धमा अन्तिममा मेरो कुरो टुङ्ग्याउँदै गर्दा एकपटक सबैलाई मेची महाकालीका साथीहरूको पनि सभा भइरहेको छ, त्यहाँ पनि सुन्ने गरी अनि यहाँबाट अलि पर पुग्दै गर्दा बालुवाटार नजिकै पुग्दै गर्दा बालकोटको दरबारसम्म पुग्ने गरी एकपटक हात उठाएर जोडले जय नेपाल गुन्जाइदिन अनुरोध गर्दछु। जय नेपाल। अझै जोडले अझै क्रान्तिकारी भावका साथ सबै साथीहरूलाई आफूभित्र शहीदको रगतलाई अनुभूति गरेर, बलिदान गर्नेहरूको रगतलाई अनुभूति गरेर, बिपीदेखि लिएर पछिल्लो पुस्ताका नेतासम्मलाई सम्झेर, राणाले मारेका शहीदहरूदेखि लिएर राजा हुँदै माओवादीसम्मले मारेका शहीदहरूको रगत आफ्नो धमनीमा लिएर सङ्घर्षको यो अभियानमा काङ्ग्रेसलाई नयाँ ढङ्गले मुलुकलाई नेतृत्व गरेर लिएर जाने अभियानमा फेरि जोड ढङ्गले हात उठाएर जय नेपाल अनुरोध गर्दा जय नेपाल फेरि भनिदिनुहोस् जय नेपाल। यति भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। अभिवादन।